हेलो गाइज नमस्ते। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि ठिकै छु। आज चाहिँ म एउटा छुट्टै चिजको भिडियो बनाउन लागिरहेको छु। मैले हिजो चाहिँ न्यु रोडतिर गएर एउटा मलाई एकदमै मन लागेको होइन, रहर लागेको अनि सायद मेरो जरुरी पनि होला होइन, मैले एउटा सामान किनेर लिएर आएको छु। त्यसको अनबक्सिङ गर्न लागिरहेको छु। त्यसको बारेमा डिटेल त मलाई खासै थाहा छैन होइन। अब त्यो चाहिँ पछि म हेरेर होइन, त्यो कस्तो रहेछ के रहेछ त्यसको रिभ्यू चाहिँ पछि दिनेछु। आज चाहिँ म एउटा अनबक्सिङको मात्रै भिडियो बनाउन लागिरहेको छु है त गाइज। सबैले हेर्नु होला। अलिकति म घाटा परे कि जस्तो लागिरहेछ। अनलाइनतिर त अब राम्रै हो देखिरहेको हो। अब आफै बजारमा गएर किनेर लिएर आउँदाखेरि हेर्न जानिनँ कि अथवा केही छ, केही त्यस्तो कमी कमजोरी त्यस्तो के छ भनेदेखि तपाईँहरूले कमेन्ट गरिदिनु होला है त गाइज। ल गाइज, मैले चाहिँ हजुरहरूलाई देखाउन खोजेको मैले के लिएर आएँ होइन, के हो त्यस्तो भन्ने कुरो। एसजे क्यामको यो होइन एक्सन क्यामेरा एसजे क्याम एसजे 400 इयर एक्सन क्यामेरा मैले चाहिँ यो लिएर आएको छु गाइज होइन। यो कस्तो छ के छ यसको भिडियो होइन, भिडियो क्वालिटीहरू कस्तो हुन्छ के छ त्यो चाहिँ म अब पछिको भिडियोहरूमा देखाइहाल्छु होइन। अहिले चाहिँ म जान लागिरहेको छु यसको अनबक्सिङ गर्न है त गाइज। ल गाइज, यो चाहिँ यस्तो प्याकिङ हुँदो रहेछ होइन। यो बाहिर के छ भने के हो यिनीहरूको नाम मलाई थाहा छैन गाइज है। यति हो, म फर्स्ट टाइम देखिरहेको छु, फर्स्ट टाइम खोलिरहेको छु होइन, अनि फर्स्ट टाइम नै युज गर्न लागिरहेको छु। यो कसरी कनेक्सन गर्ने, यसबाट के गर्ने, कसरी भिडियो खिच्ने त्यो मैले केही पनि यो गरेको छैन गाइज, मात्रै लिएर आएको छु। मैले खोलेर चाहिँ हिजो हेरेँ होइन, तर यसको बारेमा डिटेल मलाई थाहा छैन है। म पनि भर्खरै हेर्दैछु। अनि यहाँ पनि हुँदो रहेछ क्युआर स्क्यान पनि हुँदो रहेछ, एप्लिकेसन हुँदो रहेछ यसमा चाहिँ स्क्यान एन्ड डाउनलोड द एप एन्ड्रोइडको लागि आइओएसको लागि। यहाँ चाहिँ स्क्रच एन्ड चेक भनेर चाहिँ के रहेछ, स्क्यानिङ क्युआर कोड चेक द scam.com.save के हो खास मैले बुझिनँ गाइज, यो के हो पनि यो बुझिनँ। यस्तो हुँदो रहेछ एसए 400 इयर ब्ल्याकमा। ल गाइज, मैले चाहिँ अब यसलाई यसरी खोल्ने रहेछ है, यसरी निकाल्यो होइन, यस्तो होइन। अब यो यसरी निकालेँ गाइज। अब यहाँ छ क्यामेरा, यो यस्तो हुँदो रहेछ। यहाँ चाहिँ क्यामेरा छ गाइज। ल एक्सन क्यामेरा एसजे क्यामको। अब योबाट भिडियो खिचेर तपाईँहरूलाई देखाउने छु कस्तो के छ कस्तो हुन्छ होइन, सबैमा देखाउने छु। यस्तो खालको हुँदो रहेछ, यसमा वाटरप्रुफ केस लागेरै आएको हुँदो रहेछ। यो भयो। अब यहाँ एसेसोरिज छ, के रहेछ यहाँ हेरौँ। एसेसोरिजमा एक्स्ट्रा ब्याट्री है, एसजे क्यामकै लागि यो एक्स्ट्रा ब्याट्री एउटा मात्रै, एउटा यसमा नै छ, एउटा क्यामेरामै छ, एउटा चाहिँ यो एक्स्ट्रा दुईवटा ब्याट्री। अनि त्यस पछाडि यो अब हेलमेटतिर कता कता अब है, कता कता माउन्ट गर्ने होला, अब मलाई थाहा छैन गाइज है। यो कसरी कता कता युज गर्ने हो मलाई थाहा छैन, बिस्तारै अब गर्दै गर्दैछु जाने होला होइन गाइज। अनि यो भयो दुईवटा हुँदो रहेछ, एउटा यस्तो दुई टाइपको हुँदो रहेछ यो पनि, एउटा तेर्सो एउटा ठाडो टाइपको होइन। अनि यो पनि दुईवटा हुँदो रहेछ गाइज, यसमा पनि छुट्टा छुट्टै पिसमा रहेछ यस्तै ठाउँमा। यो पनि दुईवटा हुँदो रहेछ, एउटा यस्तो टाइपको हुँदो रहेछ। सायद यो चाहिँ त्यो गिम्बलहरूमा अथवा त्यो केमा त्यो यस्तो हुन्छ नि ट्राइपडहरूमा लगाउने होला सायद। यो चाहिँ यस्तो टाइपको रहेछ, यसरी लगाउने होला सायद, जस्तो लाग्यो। ठिक छ होइन, हेर्दै जाउँ गर्दै गएछ होला।
अर्को छ यो यसमा चाहिँ यो हेलमेटमा लगाउने होला सायद कस्तो लाग्छ यो हेलमेटतिर कता कता अड्काउने हो यस्तो टाइपको हुँदो रहेछ हैन यसमा चाहिँ यहाँ लक लगाउने होला सायद यस्तो टाइपको हुँदो रहेछ यहाँ डबल टेप हैन यो डबल टेप चाहिँ अब खासै बलियो हुँदैन होला हैन अब मैले त्यसको लागि अर्को एउटा लिएर आएको छु हेलमेटमा लगाउन लागि त्यो पनि देखाउँछु अनि अर्को हुन्छ यस्तो टाइपको नि हुँदो रहेछ यो यसमा लगाउने होला सायद यो यसमा जोड्यो अनि यस्तो यस्तो टाइपको ल यस्तो रहेछ गाइस यस्तो हुँदो रहेछ अरू के छ एसए क्यामको स्टिकर हुँदो रहेछ गाइस एसए क्यामको दुईटा स्टिकर हुँदो रहेछ यो अब कता टाँस्ने हो थाहा छैन अनि एउटा यहाँ के छ म्यानुअल होला सायद क्युआर हुँदो रहेछ यो चाहिँ एप्लिकेसनको लागि अनि यसमा अब के छ भनेर चाहिँ यो म्यानुअलमा देखाएको छ हैन इङ्ग्लिसमा चाइनिजमा के अक्षर हुन्छ गाइज यो थाहा नभएको कुरो हेर्नु हुँदैन नजान्ने कुरो नजान्ने गाउँको बाटै नसोध्नु रे ल गाइज यसमा भएको यति नै हो स्टोरेज हैन अनि अब यति नै हुँदो रहेछ यतिको लागि यति चाहिँ मैले कति प्राइसमा किने होला त गाइज गेस गर्न सक्नुहुन्छ यसको यतिको मात्रै मैले 7,500 यसमा आएको भनेको यति नै हो केही पनि छैन गाइज 7,500 पर्छ भन्नुभयो हैन 8,000 भनेको थियो बल्ल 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 500 डिस्काउन्ट गरेँ यसमा आउने नै हुँदैन हामीलाई नै बेनिफिट नै हुँदैन हामीलाई केही फाइदा छैन भन्ने हुनुहुन्थ्यो ल फाइदा भयो होस् नभए नहोस् भने हैन अनि यसमा त्यति ल्याएँ त्यही हो गाइज यो क्यामेरा अब कस्तो छ यसको के छ हैन त्यति पर्ने हो नपर्ने हो मलाई थाहा छैन अनलाइनतिर हेर्दाखेरि मैले सस्तो सस्तो पनि देखेको थिएँ हैन अब मैले सोचेँ अब क्वालिटी राम्रो हुन्न होला हैन कस्तो हुन्छ के हुन्छ थाहा छैन त्यही भएर चाहिँ म आफै गएर न्यू रोडमा 2-3 ठाउँमा गएर सोधेँ सबै ठाउँमा त्यस्तै नै प्राइस भेटेको भएर एउटा एसए क्यामको राम्रो छ भनेर एकजनाले पनि मलाई सजेस्ट गर्नुभयो एसए क्यामको राम्रो हुन्छ भनेर भन्नुभयो मैले चाहिँ एकेनको खोजिरहेको थिएँ एकेनको लिन खोजिरहेको थिएँ अनि एसए क्यामको राम्रो छ भन्ने कुरा गर्नुभयो हुन त त्यसरी मैले ब्रान्डको गर्न खोजेको त होइन हैन तर जे होस् मैले पनि अर्काले भनेको सुनेको हैन के छ अब आफै गर्छु है त अनि अर्को हो यसको लागि चाहिने रहेछ मेमोरी कार्ड 64 GB को मेमोरी कार्ड लास्टै महँगो हुने रहेछ गाइज यो पनि ओहो यार बल्ल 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 मैले कति 1800 भनिरहेको थियो 1800 भनिरहेको थियो बल्ल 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 1500 मा दिएको गाइज यति महँगो हुँदो रहेछ ओहो गाह्रो रहेछ भ्लग गर्न भ्लग बनाउनलाई के चाहिने हैन अनि अर्को कुरो चाहिँ अनि यो ल्याएको गाइज मैले चाहिँ हेलमेटमा लगाउनको लागि ल्याएको हैन यो मसँग पहिले नै अलरेडी थियो मैले अहिले देखाएको मात्रै हो तपाईहरुलाई मैले देखाएको मात्रै हो हैन यो मसँग अलरेडी पहिल्यै थियो किनकि मैले मोबाइलबाट खिचेर भिडियो बनाइरहेको हुन्थेँ त्यसले गर्दाखेरि यो मसँग अलरेडी थियो अनि यो चाहिँ अब हेलमेटमा गर्नु पर्यो लगाउनु पर्छ अनि यसमा सायद यस्तै त होला नि हैन लगाइछ हैन यही हो कुरा अरु खासै केही पनि छैन मसँग भएको सामान यति नै हो तर यसको लागि अझै के चाहिने रहेछ चार्ज यहीँबाट हुन्छ रे माइकको लागि पनि यो चेप्टो टाइपको रहेछ गोलो टाइपको भए त इयरफोनले पनि जुगाड गर्न हुन्थ्यो माइक्रोफोन पनि भएन माइक्रोफोन त्यहाँ छैन भनेर भन्नुभयो यतिकै पनि साउन्ड त क्याप्चर गर्दो रहेछ तर अब बाइकहरुतिर अब कस्तो आउँछ हैन अब फेरि अलिकति डिस्टर्ब आयो भने त राम्रो भएन कस्तो हुन्छ त्यो हेर्नु छ अरु खासै मलाई यो सम्बन्धी अरु खासै जानकारी केही पनि छैन हैन अनि अरु त अब के हेर्नु छ र यसमा त्यस्तै नै हो हैन 30 fps को हैन के भनिएको छ अरु वाइफाई अनि 30 मिटर वाटर रेसिस्टेन्ट हैन त्यस्तै छ एचडी रेकर्डिङ हैन अरु यस्तै नै छ अनि म्याक्सिमम सपोर्ट भनेको 64 GB मेमोरी कार्ड रहेछ
मैले त्यही भएर 64 GB कै लिएको छु। यही छ। अब यो कस्तो हुन्छ होइन, राम्रै हुन्छ भनेर दिएको छ, ठिकै छ। अरू भनेको अब यसको पर्फर्मेन्स कस्तो हुन्छ होइन, कस्तो भिडियो क्याप्चर गर्छ, क्वालिटी कस्तो आउँछ, त्यो तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला होइन। अनि यसको बारेमा फुल डिटेल यसको रिभ्यू चाहिँ म पछि दिनेछु। यसको मैले भन्ने हो भने खास केही पनि खोलेको छैन गाइज। यहाँ एउटा यस्तो टाइपको प्लास्टिक हुँदो रहेछ, यो पनि खोलिदिएँ मैले। अनि यतापट्टि पनि यहाँ हुँदो रहेछ, यो पनि खोलौँ होइन। तर कोठिन्छ कि माया लाग्छ, फेरि पैसा त्यत्रो गएको छ, आउँदैन गाइज। ल यो पनि खोल्यो, अब चाहिँ क्लियर आउँछ होला सायद है। यसको यो भित्रको पनि खोलौँ, यो निकालौँ अहिलेलाई। भित्र पनि प्लास्टिक हुँदो रहेछ, त्यो पनि निकालौँ। कस्तो खोल्न नजाने हो कि हो? टाइट हुँदो रहेछ। यहाँ पनि प्लास्टिक हुँदो रहेछ, यो पनि निकालौँ। ल दामी देखिँदो रहेछ त, यस्तो टाइपको हुँदो रहेछ गाइस। भित्रको चाहिँ सानो हो होइन, यस्तो हुँदो रहेछ। 4K वाइफाई, यसै क्यामको लोगो, मोड चेन्ज गर्ने यहाँ रहेछ, ओके बटन यहाँ, अनि नेक्स्ट गर्ने यो होला। अनि वाइफाईको पनि यहाँ रहेछ, यहाँ पनि एउटा छ, यो पनि निकालौँ। ल गाइस, अनबक्सिङको काम पनि सक्यो होइन। निकै ठुलै चिज अनबक्सिङ गरियो आज। हुन त मेरो लागि त ठुलै हो, किनकि मलाई एकदमै रहर लागिरहेको थियो होइन। त्यही भएर पनि किनेको हो। अब कस्तो हुन्छ के छ होइन, यसको क्वालिटी कस्तो छ के छ त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। त्यो चाहिँ म खिचेर गरेपछि मात्रै थाहा हुन्छ, त्यतिखेरै देखाउने छु यसबाट कस्तो कस्तो भिडियो आउने रहेछ होइन। हुन त सबै जानकारी त अब तपाईँहरूलाई थाहा छँदै होला होइन। भए पनि एउटा भिडियो बनाउँछु पछि, कस्तो हुन्छ के रहेछ यसको होइन, सबै कुराहरू गरेर देखाउने छु। आजलाई चाहिँ भिडियो यति नै है त गाइज। सबैले हेरेर साथ दिनु होला, माया गर्नु होला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यही भन्छु है। जे होस्, दुःख गर्न खोजिरहेको छु होइन। सबैले माया गरिदिनु भयो भने अझै हौसला मिल्नेछ, त्यही भन्छु। आजलाई बिदा है त, आजलाई बाई बाई। सबैजना हाँसी खुसी बस्नु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला होइन। त्यही हो, मौसम चेन्ज हुने टाइम भइरहेछ होइन, गर्मी भइरहेछ, पानी परिरहेछ, यस्तै छ। अलिकति स्वास्थ्यमा प्रब्लम आउन सक्छ होइन। सबैजना अलिकति केयरफुल हुनु होला होइन, कोरोना पनि बढिरहेछ। त्यही हो, आजलाई यति नै है त। अर्को भिडियोमा भेटौँला, ओके बाई।